हाम्रो देशले प्रगति नगर्नुपर्ने कुनै कारण छैन, हाम्रो देश नबन्ने कुनै कारण छैन। हाम्रो देश पनि बन्न सक्छ, त्यसको लागि एक मात्रै कारण हो यो देश नबन्नुपर्ने कि हाम्रो नेतृत्व बेइमान भयो र हाम्रो नेतृत्वले ल्याएको व्यवस्था गलत भयो। त्यसकारण यो नेतृत्व पनि परिवर्तन गर्नुपर्ने छ र यो व्यवस्थामा पनि परिवर्तन गर्नुपर्ने छ। त्यसको सुरुवात यो उपनिर्वाचनबाट गरौँ, यो उपनिर्वाचनमा सहकार्य गरेर सुरु गरौँ भनेर म दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। तर आज सरकारमा बस्नेहरू भने एकपछि अर्को भ्रष्टाचारमा लिप्त छन्। कांग्रेस र एमाले जस्तो पार्टी मिलेर सरकार बनाएपछि एउटा छिनो आशा थियो कि यिनीहरूले विगतबाट शिक्षा लिएछन्, विगतको गल्ती कमी कमजोरी सच्याउनु पर्छ भन्ने यिनीहरूलाई शिक्षा आएछ र हिजो जे गल्ती भयो अब गल्ती गर्नुहुन्न र हामीले मिलेर देशलाई एउटा निकास दिनुपर्छ भनेर यिनीहरू मिलेछन् भनेको त अहिले के गरिराखेका छन् तपाईहरुलाई थाहा छ कि उनीहरू मिलेर सरकार बनाएको भनेको त आफूले गरेको विगतको भ्रष्टाचार ढाकछोप गर्ने र बाँकी अरु देशलाई कति लुट्न सकिन्छ लुट्ने भन्ने योजनाका साथ यो गठबन्धन बनाएको रहेछ। अहिले फेरि मौका पाइन्छ कि पाइदैन, यही अन्तिम मौका हुन सक्छ भनेर उनीहरू भविष्यमा कुनै पनि कारबाहीको भागीदार बन्न नपरोस् भनेर ऐन कानुनहरुमा भ्रष्टाचारलाई संरक्षण गर्ने खालका सुधारहरु गर्न खोजिराखेका छन्, आफ्ना अनुकूल ऐन कानुनहरु बनाउनतर्फ लागेका छन्। अहिले जति सकिन्छ मौका यही हो भनेर लुटका कामहरु उनीहरूले धमाधम थालिराखेका छन्। तपाईहरुलाई मैले भनिराख्नु परेन, एकपछि अर्को भ्रष्टाचारका काण्डहरु सार्वजनिक भइराखेका छन्, एकपछि अर्को अनियमितताका काण्डहरु सार्वजनिक भइराखेका छन्। यो पृष्ठभूमिमा म यहाँका वडावासी मतदाताहरुसँग अपिल गर्न चाहन्छु, यो अहिले उपनिर्वाचन जुन भइराखेको छ यो एउटा ठीक मौका हो। यदि हामीलाई देश ठीक ढंगले चलिराखेको छैन, दलहरुले ठीक ढंगले काम गरिराखेका छैनन् र यही बाटोबाट देशलाई अगाडि बढ्न दिइराख्ने हो भने देश थप बर्बाद हुनेवाला छ र देश बर्बाद हुने काममा अब हामी सहभागी हुनुहुन्न भन्ने लाग्ने हो भने यो उपनिर्वाचनमा कांग्रेस एमाले जस्तो पार्टीहरूलाई शून्यमा झार्दिनुपर्छ र म कांग्रेस एमाले माओवादीमा रहेका पार्टीका मतदाताहरूलाई पनि मैले अपिल गर्न चाहन्छु। म कांग्रेसमा भएका, एमालेमा भएका अथवा अन्य पार्टीमा भएका सबै मतदाता समेतै, सबै कार्यकर्ता समेतै भ्रष्ट छन्, सबै खराब छन् भनेर मैले भन्दिनँ। कांग्रेसमा भएर पनि देशको भलो चिताउने मान्छेहरू होला, एमालेमा भएर पनि देशको भलो चिताउने मानिसहरू होला, देशको यो दुर्दशामा चिन्ता गर्नेहरू होला। मैले पनि व्यक्तिगत रूपमा भेटघाट गर्दाखेरि कांग्रेस एमाले माओवादीका साथीहरू भेट्छु, उहाँहरू चिन्ता व्यक्त गर्नुहुन्छ कि हाम्रो नेताहरूले बर्बाद गरेर आइएनजी के गर्ने, हामी त उहिलेदेखि कांग्रेस भइयो, उहिलेदेखि एमाले भइयो, तर हाम्रो नेताहरूले जे गरिराखेका छन् त्यो ठिक गरिराखेका छैनन्, हामीलाई चिन्ता लाग्छ भनेर चिन्ता व्यक्त गर्ने साथीहरू पनि मैले भेट्छु। मलाई लाग्छ यो 16 नम्बरमा पनि कांग्रेस एमालेमा त्यस्ता हजारौं मानिसहरू हुनुहोला। तपाईहरुलाई म अपिल गर्न चाहन्छु, तपाईलाई देशको प्रति चिन्ता लाग्छ, तपाईका पार्टीका नेताहरूले ठीक गरिराखेका छैनन् भन्ने लाग्छ र तपाईका नेताहरू सुध्रिउन् भन्ने लाग्छ भने यो चोटी तपाईले तपाईको नेता सुधार्नको लागि पनि यहाँ कांग्रेस एमालेका उम्मेदवारलाई हराउनुपर्छ र एकचोटी कांग्रेसमै बसेर एमालेमै बसेर अरू विभिन्न पार्टीमा बसेर हलो चिन्हमा भोट दिनुहोस्, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई विजय गराउनुहोस् र जनता अब कुनै पार्टीको भोटको गाईबस्तु भएर बस्न तयार छैन र जनता स्वतन्त्र छ, सार्वभौम छ र जनताले अब ठिक बेठिक निर्णय गर्न सक्ने भयो। जनता अब कसैको जाँड रक्सी माछा मासुमा बिक्री हुँदैन भन्ने कुरा प्रमाणित गरेर एउटा जनता में नया चेतना आयो भन्ने संदेश प्रवाह गर्न यो उपनिर्वाचनले मद्दत गर्छ। यो उपनिर्वाचनको परिणामले मद्दत गर्छ। त्यसकारण तपाईहरुलाई म हार्दिक अपील गर्न चाहन्छु, एकचोटी राप्रपाको उम्मेदवारलाई चुनाव चिन्ह हलोमा मतदान गर्नुस्। हामीले भनेका छौं उम्मेदवार पनि राम्रो उम्मेदवार उठाएका छौं। यही वार्डको सामाजिक व्यक्तित्व लामो समय आफ्नो जीवन यो समाज सेवामा बिताउनु भएको निष्कलंक व्यक्तित्व हामीले बारम्बार भनेका छौं कि यो देशको सबभन्दा ठूलो समस्या भनेको भ्रष्टाचार हो र त्यो सबभन्दा पहिले नेताहरूबाट पार्टीका अगुवाहरूबाट त्यसको सुधार हुन जरुरी छ र सबभन्दा पहिले नेताहरू राजनीति गर्छु भन्ने मानिसहरू भ्रष्टाचारबाट मुक्त हुनुपर्छ अनि मात्रै भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ। त्यसकारण राजनीति गर्छु भन्ने नेताले सबभन्दा पहिले भ्रष्टाचार गर्नु भनेको चाहिँ आमाको रगत खानु सर हो भन्ने मान्यतालाई स्वीकार गर्नुपर्छ भनेर हामीले संसददेखि लिएर सडकसम्म निरन्तर रूपमा भनिआएका छौं भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर हो। त्यही मान्यतालाई स्वीकार गरेको मान्छेलाई हामीले अगाडि सारेका छौं। हामी यो उपनिर्वाचनमा यो सीट जितेर राजनीतिक सन्देश मात्रै दिन चाहन्नौ। यो वार्डका जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर चुनाव जित्यो भने कस्तो देश बनाउन खोजेको रहेछ, शिक्षामा उसको कस्तो नीति रहेछ, स्वास्थ्यमा कस्तो नीति रहेछ, पूर्वाधार विकासमा उसको दृष्टिकोण कस्तो रहेछ, रोजगार सम्बन्ध उसको अवधारणा कस्तो रहेछ र पूर्वाधारमा पनि कुन ढङ्गले जाने मात्रै होइन कि आम वडाका जनतालाई एउटा जनप्रतिनिधिले कस प्रकारको व्यवहार गर्नुपर्छ, जनताको प्रतिनिधि भनेको के हो र जनताको प्रतिनिधिको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा पनि हामी देखाउन चाहन्छौँ। त्यसकारण हामीलाई एकचोटि मौका दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु यो 16 वार्डका मतदाताहरूलाई, किनभने हामीले गएको स्थानीय तहको निर्वाचनमा धेरै ठाउँमा हामीले चुनाव जित्न सकेनौं। त्यहाँ कुनै कांग्रेसले, कुनै एमालेले, कुनै माओवादीले र अर्को पार्टीको मानिसले अथवा गैर राप्रपाले, म गैर राप्रपाको भएको कारणले मैले पालिकाबाट सेवा पाइन भनेर मन दुखाएर हिँड्नु पर्दैन। जनप्रतिनिधिले सबैलाई समान हिसाबले व्यवहार गर्ने व्यवस्था मिलाएका छन्। त्यसकारण एकचोटि हामी यो काठमाडौँ महानगरमा पनि एउटा उदाहरण पेश गर्न चाहन्छौँ र त्यो सेवा गर्ने अवसर दिनुहुन्छ र त्यो अवसर तपाईहरूले पनि लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। भ्रष्टाचारको बारेमा मैले भन्नै पर्दैन, मैले फेरि पनि भन्छु हाम्रोबाट भ्रष्टाचारको भय मात्रै भयो भने त्यसको पद त्यही दिन समाप्त भयो। त्यसको लागि हामी यति निर्मम छौं। मैले आफ्नो पार्टीमा पनि भनेको छु हिजो कोही मानिस पार्टीको नेतृत्वमा हुँदाखेरि उसले अरू पार्टीहरू जस्तो देखेर अब पार्टी भनेको यही हो, नेता हुनु भनेको यही हो भनेर हिजो कहीँ लाटलुट गरेको थियो भने पनि अब राजेन्द्र लिङ्गदेनको नेतृत्वको पार्टीमा कसैले भ्रष्टाचारको भय पनि कल्पना गर्न सक्दैन र त्यस्तोलाई मैले ठाउँ दिन्न भनेर घोषणा गरेको छु। त्यसकारण हामी हाम्रो पार्टीलाई देशमा एउटा नमुना पार्टीको रूपमा स्थापित गर्न चाहन्छौँ। त्यसमा तपाईहरूको मद्दत हामीले माग्न आएका छौँ, तपाईहरूको साथ माग्न आएका छौँ र हामी हात फैलाएर आएका छौँ। हाम्रो पर्यटन, हाम्रो कृषि र अहिले पछिल्लो दिनमा आएको सूचना प्रविधिको उपयोग गरेर यो नेपाल दुनियाँको सुखी र समृद्ध राष्ट्र बन्न सक्छ र बनाउन सकिन्छ। तर त्यसको लागि यो नेतृत्वबाट, यो व्यवस्थाबाट सम्भव छैन। कांग्रेसका साथीहरू हुनुहोला, एमालेको साथीहरू हुनुहोला, माओवादीको साथीहरू हुनुहोला, भन्नुहोस् त अब केपी ओली, शेरबहादुर देउवा प्रचण्डहरुलाई कति समय दियो भने यो देश बन्छ होला? कांग्रेस को मान्छेहरुलाई थाहा छ, एमाले को मान्छेहरुलाई थाहा छ, तपाईहरुलाई थाहा छ। तिनीहरुलाई 5 वर्ष होइन अरु 25 वर्ष दिए पनि देश बन्नेवाला छैन, मात्र होइन देश बर्बाद गर्नेवाला छन्। र यिनीहरु मात्र होइन, यिनीहरुका उत्तराधिकारी भन्नेहरुलाई पनि परसम्म केलाएर हेर्यो भने पनि देश यिनीहरुले बनाउनेवाला छैनन् भन्ने कुरा तपाईलाई थाहा छ। थाहा पाइकन पनि तपाईले यिनै पार्टीलाई मतदान गर्नुहुन्छ, यिनीहरूलाई भोट दिनुहुन्छ भने तपाईले यो देश बनेन, नेताहरूले बर्बाद गर्यो भनेर गुनासो गर्नु बेकार हुन्छ। देश बर्बाद गर्ने काममा तपाई पनि सहभागी भएको ठहरिन्छ। त्यसकारण देश बर्बाद गर्ने काममा कोही पनि सहभागी नबनौ। देश बचाउने र देश बनाउने जुन अभियान हामीले अगाडि बढाएका छौं, राप्रपाले अहिले जुन अभियान र आन्दोलन अगाडि बढाएको छ त्यो केवल एउटा पार्टीको मात्रै आन्दोलन होइन। हामी जस्ता मानिसहरू राजनीतिमा लामो समयदेखि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मात्रै होइन, यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपैयाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु भनेर हिँडेको र यो कठिन यात्रामा हामी अगाडि बढेको एउटा पार्टी बनाउने कुरा मात्रै होइन, देश बनाउने भनेर हिँडेको हौं। त्यसकारण यो देश बचाउने र देश बनाउने अभियानमा एकचोटि साथ दिनको लागि म तपाईहरु सबैलाई अपील गर्न चाहन्छु, हार्दिक अपील गर्न चाहन्छु। फेरि पनि भन्छु, अहिले को उम्मेदवार उठेका छन्, कांग्रेसबाट एमालेमा को उठेका छन्, कति राम्रा छन् कति नराम्रा छन् होइन, ती उम्मेदवार जति राम्रा हुन्, जति लोकप्रिय हुन्, जतिसुकै समाजसेवी हुन्, तिनलाई भोट दिनु भनेको, कांग्रेसलाई भोट दिनु भनेको, एमालेलाई भोट दिनु भनेको कांग्रेस र एमालेले मिलेर अहिले देशमा जुन लुटतन्त्र मचाइराखेका छन् त्यसलाई अनुमोदन गर्नु हो। त्यसकारण तपाई को उठेको छ त्यता लाग्नुहुन्न। तपाईको छिमेकी उठेको हो कि तपाईको नातेदार उठेको हो कि हिजो अभर पर्दाखेरि सहयोग गरेको मान्छे उठेको त्यता लाग्नु हुँदैन। यो जनमत संग्रह हो, त्यो हिसाबले तपाईले लिनुपर्छ। तपाईले कांग्रेस एमालेको उम्मेदवारलाई यहाँ भोट दिने भनेको कांग्रेस र एमाले मिलेर देशमा जुन लुटतन्त्र मचाइराखेको छ त्यसलाई अनुमोदन गर्नु हो। त्यसकारण त्यो गल्ती गर्नुहुन्न। यिनीहरूलाई अरु थप लुट बचाउनको लागि हौसला दिनुहुन्न भनेर पनि हामीले यिनीहरूलाई रोक्नको लागि पनि यहाँ कांग्रेस एमालेलाई हराउनु पर्छ भनेर म हार्दिक अपील गर्दै तपाईहरु सबलाई फेरि पनि म एकचोटि दलीय सीमा बिर्सेर राप्रपाको उम्मेदवारलाई मतदान गर्न अपील गर्दछु। र जानुभन्दा अगाडि एकचोटि सबैलाई सोधिहालौं, सोधौं के हो, कोही सोधौं कि नसोधौं? सोधौं, जवाफ दिन तयार तयार किन? जाडो पनि त्यति छैन, गर्मी पनि त्यति छैन। उठौं सबैजना एकचोटि, ल सोधौं होइन, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा। धेरै धेरै धन्यवाद।